You start and So just to begin, Sanjuji is from UNICEF and we have been like हामी चाहिँ युनिसेफसँग कोलाबोरेट गरेर उहाँहरूले चाहिँ एउटा रियल टाइम मार्क्स मोनिटरिङ मेकानिजम एउटा सिस्टम बनाउनु भएको छ हैन त्यो सिस्टम युज गरेर चाहिँ ओभरअल नेपालमा चाहिँ सञ्जुजी के भन्दै हुनुहुन्थ्यो हेलो Hello. हजुर so I was just saying Sanjuji I think I was just saying कि like UNICEF is working on creating एउटा सिस्टम जहाँबाट चाहिँ नेपालभरिमा चाहिँ मार्क्स लगाउने बिहेभियरको बारे चाहिँ डेटा कलेक्सनहरू भइरहेछ एन्ड यो डेटा चाहिँ भोलि आएर अब जुन पालिका वा हुन्छ नि नगरको जुन मा चाहिँ स्ट्राटेजीहरू कुन हिसाबले इम्प्लिमेन्ट गर्न सक्छौँ इन टर्म्स अफ यो मार्क्स वेयरिङ बिहेभियरको केसमा बिकज अब कतै चाहिँ अब मान्छेहरू एकदम अवेर भएर मार्क्स लगाइरहेको हुन्छ होला कतै लगाइरहेको छैन होला वा कतै चाहिँ नराम्रो वेले वा हुन्छ नि नमिल्ने गरी लगाइरहेको होला होइन सो त्यो बिहेभियरलाई एनालाइज गर्नलाई चाहिँ दे हेभ क्रिएटेड अ सिस्टम अनि यो सिस्टममा चाहिँ हाम्रो रोल चाहिँ वी आर कन्ट्रिब्युटिङ टु दिस सिस्टम होइन सो हामीले कन्ट्रिब्युट गरेर चाहिँ आफ्नो वरिपरि हेरेर त्यसको डेटा चाहिँ यता प्रोभाइड गर्ने हो सो द्याट यो डेटा चाहिँ भोलि आएर गभर्मेन्टदेखि लिएर डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ मार्क्स बिहेभियर रिलेटेड चाहिँ हाम्रो एडभोकेसी चाहिँ कुन हिसाबले प्लान गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले यो सिस्टम बनाउनु भएको छ अनि सिन्स रोट्याक बिङ अ नेटवर्क हुन्छ नि हाम्रो देशभरि फैलिएको नेटवर्क भएकोले चाहिँ यो पर्टिकुलर जुन उहाँहरूले गर्नुभएको इनिसिएसनमा चाहिँ वी क्यान समहाउ कन्ट्रिब्युट गर्न सक्छौँ भनेर चाहिँ वी हेभ तपाईहरुलाई यो मिटिङमा कल गरेको हो हैन सो फ्लोर इज टु यु सञ्जुजी थ्याङ्क यू भाइ है म चाहिँ अलिकति फेरि को सन्जु भनेर हुन्छ भनेर भिडियो हजुर अन गरेँ है थ्याङ्क यू भेरी मच सो सबभन्दा पहिला त म रोड ट्र्याकको सबै टिम स्पेसली यो जसले चाहिँ हामीलाई अपर्च्युनिटी दिनुभयो युनिसेफलाई यो टुल सेयर गर्ने र जो चाहिँ अहिले पार्टिसिपेट गर्नु भएको छ सबैजनालाई पहिला चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु होइन तपाईँहरूले यति साँझ पनि आफ्नो समय दिएर यो टुलको बारेमा जानकारी लिन खोज्नु भएकोमा र यो चाहिँ एक्चुअली भलन्टरीली नै भरिने टुल हो र यो टुल चाहिँ हामीले चाहिँ किन गर्दाखेरि भने तपाईँहरू सबैलाई नै थाहा छ अब अहिले कोभिड त हाम्रो देशमा आएको 18 महिना भइसक्यो घट्दो क्रममा भन्दा बढ्दो क्रममा हुन्छ फेरि अलिकति घटे जस्तो हुन्छ फेरि बढ्दो हुन्छ हैन अहिले पनि हामीले हेर्यौं भने अस्ति लकडाउन बिस्तारै बिस्तारै खुकुलो हुँदै गइसकेपछि जब केस घट्यो भनेर अब हाम्रो 45% को पोजिटिभिटी रेट भन्नाले चाहिँ टोटल टेस्ट गरेको एन्टिजेन गरोस् अथवा हाम्रो पीसीआर को आरटीपीसीआर गरोस् त्यो टोटल टेस्ट गर्दाखेरि जतिजना पोजिटिभ आउँछ त्यसलाई पोजिटिभिटी रेट हुन्छ हामी एक्सट्रिम हुँदाखेरि अस्ति न 45% मा थियौं भने अहिले घट्यो कोरोना छैन भनेर धेरैजनाले सोचेको अवस्थामा चाहिँ कोरोना त गइसक्यो है अब छैन भन्दाखेरि पनि आजको दिनमा चाहिँ हामी 22.6% मा छौं हिजो हामी 25% मा थियौं भने अस्ति न एक दुई दिन चाहिँ हामी 18-19% मा गएको थियौं हामी 20 भन्दा तल गएकै छैनौं हेर्नु 50% ले घटेको छ तर कोरोना भने यस्तो हो हैन त्यो चाहिँ एकचोटी सरिसकेपछि यसलाई इन्फेक्सियस डिजिज नै भनेको हुनाले यसले फेरि व्यापक रूप लिएर यो ब्लास्ट हुनलाई चाहिँ बेल्दैन र यो हुँदाखेरि खोप त छँदैछ हैन खोप भन्दा पनि एकदमै प्रभावकारी भनौं न खोप पनि प्रभावकारी हो मैले रङ वर्ड युज गरे तर खोप सँगसँगै चाहिँ हामी सबैले खोप नपाएको अवस्थामा अहिले पनि कतिले पायौं र 33 लाख नेपालीले एलिजिबलले 33 लाखले पहिलो डोज पाएको छौं दोस्रो डोज ठ्याक्कै त्यसको आधीले पाएको छौं हैन त्यसैले खोप हामी कहाँ बन्दैन र सबैलाई खोप दिनलाई अब हामीले खोपको कथा त धेरै सुनिरहेछौं नेपालमा हुँदाखेरि त्यो खोप सबैले भनौं 18 वर्ष माथिका सबैले पाउनको लागि पनि चाहिँ अझ कम्तीमा 2 वर्ष लाग्छ भनेर हाम्रो प्रक्षेपण नै छ मन्त्रालयको प्रक्षेपण नै छ अझ 18 भन्दा बिलोमा आयो भने त अझ बेर लाग्न पनि सक्छ अहिले पनि खासै भन्यो भने बालबालिकामा चाहिँ यो ट्रायल भएको छ अमेरिका र केही युरोपियन देशहरूले चाहिँ 13 वर्षसम्मकोलाई दिएको छ भनेपछि अरूले चाहिँ दिएको छैन हैन त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा प्रभावकारी अहिलेको उपाय भनेको चाहिँ मास्क नै हो धेरै जनासँग हामीले कुरा पनि गर्यौं भने धेरै उदाहरणहरू पनि छ
मैले एकछिन मास्क खोलेको कारणले, एकछिन मास्क नलाएको कारणले, नाक मुख राम्ररी नछोपेको कारणले मलाई कोरोना भयो भन्ने। र अर्को उदाहरण चाहिँ म आफ्नै पनि दिन सक्छु भन्दाखेरि चाहिँ, हुन त यसमा काम गरेको धेरै भयो। म धेरै धेरै पटक नै कोरोना संक्रमितहरूको सम्पर्कमा आइसकेको छु, भेरी क्लोज सम्पर्कमा। तर मास्क मलाई किन लाग्छ कि मलाई पनि मास्कले नै बचाएको हो भनेर। मास्क भन्नाले जब मैले नाक र मुख राम्ररी छोप्छौँ होइन, अब कुन प्रकारको जोखिमयुक्त क्षेत्रमा काम गर्छौँ भने डेफिनेटली हामीले मेडिकल मास्क नै लगाउनुपर्छ, डक्टरहरूले लाउने N95 होइन। तर यदि हामी कम जोखिम क्षेत्रमा छौँ, जो हस्पिटलमा होइन होइन पब्लिक स्पेसमा जाँदाखेरि अथवा हामी कार्यालयमै छौँ भने चाहिँ हामीले खासै भन्यो भने जुन मास्क लाए पनि हुन्छ, अझ हामीले चाहिँ नाक र मुख छोप भनेर पनि भन्ने गरेका छौँ, यदि मास्क लगाउँदाखेरि धेरै डिफिकल्टिजहरू हुन्छ भनेर। र यो चिज चाहिँ के हो भन्दाखेरि, अस्ति लकडाउन हुँदाखेरि, कडाई हुँदाखेरि, रोगको डर बढी हुँदाखेरि चाहिँ हामीले सेकेन्ड लकडाउनमा हेर्ने हो भने मास्कको युज एकदम बढेको थियो। तपाईँहरूले नै याद गर्नुभयो भने बाहिर निस्किँदाखेरि हरेक 10 जनामा 8 जना 9 जनाले चाहिँ मास्क लगाएको, स्पेसली काठमाडौँ भ्यालीमा भेटिन्थ्यो भने अहिले बिस्तारै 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 यो दर घटेको छ। र यो दर घट्नुमा ठूलो कारण भनेको चाहिँ रोगसँगको डर कम हुनु, हामीलाई चाहिँ कोरोना गइसकेको भन्नु लाग्नु, कोही कोहीलाई चाहिँ म डबल डोज हुँ भन्ने, अब सुपरम्यान हुँ अथवा सुपर वुमन हुँ भन्ने फिलिङ पनि आयो होला भ्याक्सिन लगाइसकेपछि भने। तर भ्याक्सिन लगाउँदैमा कोरोना नलाग्ने होइन, तर कोरोनाबाट हुने सिभियरिटी कम गर्ने हो। त्यो भ्याक्सिन लगाएकोले नि मास्क लाउनु जरुरी छ। तपाईँहरूले अस्ति मात्रै अमेरिकामा हेर्नुभयो भने CDC जस्तो संस्थाले चाहिँ अब मास्क लाउनु पर्दैन, हाम्रो म्याक्सिमम पपुलेसनहरू भ्याक्सिनेटेड भइसक्यो भनेको। फेरि नयाँ नियम लिएर आएर पब्लिक प्लेसमा छौँ, क्राउडमा छौँ भन्यो भने चाहिँ प्लिज वेयर इट भनेको छ। र त्यहाँ पनि कोरोनाको संक्रमण बढेको छ। युके हेर्नुभयो भने त्यसै, जहाँ चाहिँ मोर देन 70% भ्याक्सिनेटेडहरू भइसकेको छ, तर उनीहरूले चाहिँ मास्क नलगाएको कारणले पब्लिक स्पेसमा अहिले युकेको चाहिँ 51,000 52,000 संक्रमण दर छ, जसले गर्दाखेरि उनीहरूको स्वात्तै पहिला घटिसकेको थियो, जुन बेला चाहिँ उनीहरू खोप लगाउने तथा त्यो बिहेभियरहरू पालना गर्थ्यो। त्यही भएर चाहिँ हामीले के गर्यौँ भने हामीमा चाहिँ हामीलाई प्रोग्रामेटिक गाइड गर्न र हामी सबै तपाईँ हामी जस्तोलाई चाहिँ हाम्रो गाउँ ठाउँ हाम्रो स्थान चाहिँ कस्तो छ त, यदि त्योमा चाहिँ मास्क युज कम छ भने चाहिँ हामीले कसरी मास्क युजलाई कोलाबोरेटिभ रूपमा चाहिँ प्रमोट गर्न सक्छौँ भनेर चाहिँ हामीले यो मास्क मोनिटरिङ टुल्स भनेर सिम्पल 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 अब्जर्भेसन बनाएको छौँ। यो चाहिँ अब धेरैजना तपाईँहरू आइटीको हुनुहुन्छ भन्यो भने, म चाहिँ आइटीको होइन, त्यसैले अलि लिटल कम्फर्टेबल छैन यसको प्रेजेन्टेसन गर्नलाई। यदि तपाईँहरू आइटी सेक्टरको हुनुहुन्छ भने यो चाहिँ ओडीके प्लेटफर्मबाट ओना हो। यो चाहिँ हामीले ओना भन्ने टुल्स युज गरेर बनाएको, जुन चाहिँ हामी अफलाइनमा पनि भरेर अनि अनलाइन भएको बेलामा चाहिँ अपलोड गर्न सक्छौँ। यो सिम्पल अब्जर्भेसन टुल्स चाहिँ हामीले किन बनाएको भन्दाखेरि, भोलि मेयरलाई गएर हामीले हेर्नुहोस् है मेयर सर, तपाईँहरूको ठाउँमा यस्तो छ, यु निड टु इम्प्रुभ, र कोरोनाको यसलाई चाहिँ हामी कोरोनाको जोखिमसँग पनि जोड्छौँ। हरेक दिन नेपाल सरकारले र WHO ले मिलेर सिट्रेप निकाल्छ होइन। सिट्रेपमा हाई रिस्क भनेर रातो तपाईँले नेपालको नक्सा हेर्नुभयो भने, त्यो नक्सासँग हामी मास्क युजलाई पनि उहाँहरूलाई देखाएर तपाईँहरूले चाहिँ यो काम गर्नुपर्छ, युआर लुजिङ द ग्राउन्ड भनेर चाहिँ एडभोकेसी गर्न, र हामी आफैले पनि आफ्नो ठाउँ कस्तो छ र आफ्नो घर परिवारका सदस्यहरूलाई चाहिँ हामीले के भनेर, आफ्नो साथीहरूलाई के भनेर सम्झाउन सक्छौँ भनेर यो चाहिँ लाइभ मोनिटरिङ टुल्स बनाएको छौँ, जुन चाहिँ तपाईँहरूले पनि ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूले आज भर्नुभयो भने आज नै तपाईँहरूको डेटा चाहिँ यहाँ आउँदैन, तर 24 आवर्समा चाहिँ तपाईँहरूले त्यो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ तपाईँको डेटा कसरी रेप्लिकेट भयो भनेर। यो सिम्पल अब्जर्भेसन टुल अघि पनि मैले भने, तपाईँहरूले अफलाइन भरेर अनि अनलाइन गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ चाहिने भनेको कि यदि हामीलाई स्मार्टफोन पनि भए हुन्छ र ल्यापटप भए पनि हुन्छ। स्मार्टफोन किन इजी हुन्छ भने इट्स मोर पोर्टेबल होइन। र स्मार्टफोनमा चाहिँ एउटा चिज चाहिँ हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि चाहिँ, यदि हामी तल एउटा जीपीएस लोकेसन रिक्वायरमेन्ट छ, यदि हामी त्यो दिँदैछौँ भने चाहिँ हामीले पहिला नै जीपीएसलाई अन गर्नुपर्छ, र त्यो गरिसकेपछि चाहिँ बिस्तारै हामी स्टेप बाई स्टेप भर्न सक्छौँ। र मैले अघि पनि भने यो फिचर फोनमा चाहिँ गर्न सकिँदैन, यो चाहिँ स्मार्टफोनमा, र दिस वर्क्स बेस्ट विथ क्रोम
र एन्ड्रोइड फोन आइफोनमा पनि काम गर्छ तर कुनै कुनै आइफोनमा चाहिँ कम्प्याटेबिलिटी इस्यु हुँदो रहेछ र यो टुललाई चाहिँ हामीले के भनेछौँ भने हरेक जनाले एकछिन हैन फुर्सदको बेलामा म हुन त एकदम बुढी पनि भइसके है अनि बच्चा उ गरे पब्जीसँग चाहिँ मलाई जोड्न मन लागेन तर अरू गेम्सहरू पनि हुन्छ होला तर मलाई जहिले पनि मन पर्ने चाहिँ इक्जाम्पल दिनलाई पोकेमन गो भन्ने हो जुन चाहिँ हामीले घरबाट बाहिर गएर ठाउँ ठाउँमा गएर खोज्दै खेल्ने भए भएर यो चाहिँ कता कता त्योसँग मिलाउन मिल्छ कि भनेर यस्तै गरी हामी बाहिर गए बेलामा केही बसेको बेलामा हामी च्याट गर्छौँ के गर्छौँ भने why can't we feel this form होइन स्पेसली द पब्लिक स्पेसमा कहिलेकाहीँ हामी त धेरै क्राउड भएको रोड अगाडिको घरमा बस्छौँ भने त हामी झ्यालबाट हेरेर पनि भर्न सक्छौँ र आजको दिन चाहिँ हाम्रो कस्तो रहेछ भनेर हेर्न सक्छौँ हरेक भाइ बहिनी तपाईँहरूले चाहिँ हप्ताको एटलिस्ट 3 देखि 5 वटा यो फर्म चाहिँ भरिदिनु भयो भने हामी तपाईँहरू जहाँ ठाउँमा हुनुहुन्छ हाउ वी आर पर्फर्मिङ हाउ नेपाली आर पर्फर्मिङ इन टर्म्स अफ मास्क युज भनेर भोलि यो डेटालाई चाहिँ हामी ग्लोबली पनि देखाउन चाहन्छौँ लुक हाउ नेपाली इज मोनिटरिङ द मास्क युज भनेर जसरी गुगलले गुगल मोबिलिटी भनेर गर्थ्यो होइन तपाईँहरूलाई पनि थाहा छ त्यो गर्न सकिन्छ यो फर्म चाहिँ तपाईँहरूले नेपालीमा पनि अङ्ग्रेजीमा पनि भर्न सक्नुहुन्छ अङ्ग्रेजी पनि इट्स भेरी सिम्पल होइन नेपाली पनि हुन्छ र यसलाई चाहिँ भर्नलाई म्याक्सिमम लाग्यो भने 2 मिनट लाग्छ है यसमा चाहिँ एस्ट्रिक लेखेको चाहिँ सबै म्यान्डेटरी फिल्ड हो जुन चाहिँ हामीले भर्नुपर्छ बक्स हो तर एस्ट्रिक नलेखेको चाहिँ हाम्रो म्यान्डेटरी बक्स होइन नभरे पनि हुन्छ यदि एस्ट्रिक लेखेकोमा चाहिँ हामीले छुटायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सबमिट हुँदैन तर एस्ट्रिक नभएको ठाउँमा चाहिँ हाम्रो सबमिट हुन्छ सो तपाईँहरूलाई मन लाग्छ भन्यो भने चाहिँ तपाईँहरूले आफ्नो नाम र टेलिफोन नम्बर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ होइन जस्तो मैले मेरो नाम लेख्छु सन्जु भट्टराई भनेर र मेरो टेलिफोन नम्बर पनि लेखिदिन्छु होइन यो चाहिँ के हुन्छ भने भोलि आफैलाई पनि हेर्दाखेरि मेरो सबमिसन कतिवटा आयो भनेर ड्यासबोर्डमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले म एकछिनमा तपाईँहरूलाई ड्यासबोर्डको लिङ्क पनि दिन्छु अघि नै मैले चाहिँ च्याटमा यो ओना एप्लिकेसनको अनलाइन के अरे लिङ्क पनि दिएको छु सुरुमा चाहिँ तपाईँहरूलाई अनलाइन हुनुपर्छ फर्स्ट टाइम चाहिँ भर्नको लागि भने त्यसपछि चाहिँ यु क्यान डु इट अफलाइन र तपाईँहरू अनलाइन भएको बेलामा चाहिँ सबमिट गर्न सक्नुहुन्छ र अर्को चाहिँ अब कुन दिन र कुन मितिमा कुन समयमा चाहिँ हामी अब्जर्भेसन गर्छौँ भनेर किनभने समय र दिन भनौँ परिस्थितिको बेलामा पनि मास्क युजको प्याटर्न चाहिँ चेन्ज भएको देखिन्छ होइन र यो चेन्ज चाहिँ छ कि छैन अर इज इट सेम एनी टाइम भनेर भोलि हामीले कुनै पनि टाइमबाट हेर्दाखेरि अथवा कुनै स्ट्राटेजी गर्दाखेरि चाहिँ हाउ वी क्यान स्ट्राटेजाइज अब भनौँ न मास्क युज चाहिँ हामीले बिहान राम्रो छ तर दिउँसोको पब्लिक ट्रान्सपोर्टमा चाहिँ प्रब्लम देख्यौँ भने चाहिँ हामी दिउँसो गएर पब्लिक ट्रान्सपोर्टहरूसँग एडभोकेसी गर्नको लागि चाहिँ नगरपालिका अथवा हामीले नै प्रोग्राम बनाउँदाखेरि चाहिँ त्यसरी बनाउँछौँ तपाईँहरूले पनि भोलि एज अ कन्ट्रिब्युसन फ्रम रोड ट्र्याक यु क्यान डु इट किनभने यो हाम्रो लागि इन्फर्मेसन हामीले नै कलेक्ट गर्ने हो जसले चाहिँ हामीलाई प्रोग्रामेटिकली गाइड गर्छ होइन जस्तो आज हामी 2 अगस्तमा छौँ अहिले मैले यही टाइममा भर्दैछु भने अहिले 7:30 भनेर टाइम राखेँ चेन्ज गर्ने हो भने चाहिँ हामीले अप एन्ड डाउन गरेर गर्न सक्छौँ इट्स सिम्पल अनि त्यसपछि अर्गनाइजेसन के हो भनेको छौँ अहिलेसम्म चाहिँ हामीले भलन्टियरी अर्गनाइजेसनहरूको मात्रै नाम राखेका छौँ यु क्यान टिकट फ्रम द ड्रप डाउन यसमा चाहिँ अहिले मैले नगरेको होइन तर तुरुन्त गर्ने चाहिँ आई विल पुट रोड ट्र्याक एन्ड रोटरी स्ल्यास रोटरी भनेर सो द्याट यु विल नो द्याट हाउ मेनी फर्म्स विल has been filled by the road track अथवा रोटरी भनेर होइन रोटरीलाई अहिलेसम्म के पनि भनेको छैन सो वाट एभर कम्स इज फ्रम द रोड ट्र्याक है तर भोलि रोटरी पनि आउन सक्छ तर यो ड्रप डाउनलाई लामो भयो भने चाहिँ एकदम सेलेक्सनमा प्रब्लम हुन्छ भनेर हामीले जसलाई पनि गरेर चाहिँ वी वान्ट टु डु इट विथ अदर्स र अदर्समा मैले युनिसेफबाट गर्दाखेरि चाहिँ म युनिसेफ भनेर राख्छु यो चाहिँ हाम्रो फर्स्ट जनरल इन्फर्मेसन भयो जुन बेला चाहिँ हामी अब्जर्भेसन गर्दैछौँ र अब्जर्भेसन गर्ने मान्छेको आइडेन्टिटीको कुरा भयो है त्यसपछि हामी कहाँ गर्दैछौँ भन्ने हाम्रो लोकेसनको कुरा हामी पोखरामा गर्छौँ कि हामी भैरवमा गर्छौँ कि नेपालगञ्जमा गर्छौँ कि जुम्लामा गर्छौँ कि काठमाडौँमा अहिले हामी म चाहिँ काठमाडौँमा भए हुनाले के अरे ललितपुरमा भए हुनाले बागमती अनि डिस्ट्रिक्ट अहिले मेरो यहीँबाट ड्रप डाउनबाट सेलेक्ट हुन्छ ललितपुर अनि त्यसपछि हाम्रो चाहिँ ललितपुरमा पनि म ललितपुर नै महानगरपालिकामा छु मलाई आफ्नो पुल चाहिँ कतिवटा हो पनि थाहा छैन हो 1 नम्बर होला अनि त्यो गरिसकेपछि यदि हामीले प्रोभिन्स सेलेक्ट गरेनौँ भने चाहिँ हाम्रो फेरि डिस्ट्रिक्ट पालिकाहरू चाहिँ सेलेक्ट हुँदैन त्यसैले हामी सिक्वेन्सियली नै आउनुपर्ने जरुरी हुन्छ होइन ला मेरो ललितपुर कहाँ गयो त हरायो नि
ए काठमाडौँ सेलेक्ट गरेपछि त कहाँ ललितपुर आउँछ, ललितपुर एन्ड देन ललितपुर म्युनिसिपालिटी होइन। अब नेम अफ द प्लेस भनेको चाहिँ म अहिले युएन हाउसमा भएको भएर हजुरहरूलाई म युएन हाउस भनेर लेख्छु। यो चाहिँ हाम्रो म्यान्डेटरी हो, तर हामीले जिपिएस लोकेसन पनि भनेका छौँ। जस्तो यसले भन्दाखेरि अझ पनि म एक्ज्याक्ट प्लेस कहाँनिर छु भनेर नदिन सक्छ। अहिले चाहिँ युएन हाउस भनेर दिन्छ। जस्तो मैले यहाँ हरिहर भवन भनेर लेखेँ भने हरिहर भवनको कहाँ हो भन्ने थाहा छैन, त्यही भएर एकदम एक्ज्याक्ट लोकेसन हामी दिन चाहन्छौँ र दिन सक्छौँ भने जस्तो मैले चाहिँ युएन हाउस ललितपुर लेखेँ भनेर यो बटनलाई मैले क्लिक गरेँ भने मेरो ठ्याक्कै जिपिएस लोकेसनमा लगेर राख्छ। अनि त्यसपछि भोलि कहाँनिरको रहेछ त भनेर पालिकाको मान्छेहरूले अथवा हामीले नै हेर्न खोज्यौँ भने पनि हामी जसले पनि हामीले चाहिँ त्यो हेर्न सक्छौँ। एकैछिन त्यो हेर्न सक्छौँ। अनि त्यसपछि अब्जर्भेसन प्रोफाइल हामीले चाहिँ कहाँनिर अब्जर्भेसन गर्दैछौँ भन्ने कुरा होइन, हामीले अब्जर्भेसन गर्ने। अब घर घरमा गर्दाखेरि चाहिँ किनभने घरमा बस्दाखेरि चाहिँ हामीलाई त्यति जरुरी भएन हामी मास्क लाएर बस्ने भनेर, मेनली हामीले मास्क प्रमोट गर्ने भनेको पब्लिक प्लेसेसहरू है। अब्जर्भेसन सेक्टर जुन चाहिँ छ अनि त्यसमा चाहिँ अब्जर्भेसन सेक्टरमा चाहिँ हामीले ड्रप डाउन अप्सन्सहरू दिएको छौँ। जस्तो ग्रोसरी होइन, फ्रुट्स फलफुल पसल, तरकारी पसल, लुगा पसल, हार्डवेयर पसल, स्टेसनरी अथवा केही पसलहरू होला। अनि जस्तो लोकल यो चाहिँ अब सबैलाई हुने हुनाले चाहिँ तरकारी बजारहरू लोकल जुन ठुलो हुन्छ हाट बजारहरू त्यो होइन, कुनै सार्वजनिक समारोहहरू होला कि गभर्मेन्टको अफिस, ब्याङ्क होइन, अरू इन्सुरेन्स, कर्पोरेट सहकारीहरूको अफिस, हामीले सबै चोइसहरू चाहिँ सबै नेपालभरिलाई मिल्ने गरेर चाहिँ दिएको छौँ। त्यसैले भोलि कुन ठाउँको अवस्था कस्तो हुन्छ भन्ने देख्नलाई अहिले चाहिँ फर एक्जाम्पल मैले राख्दाखेरि चाहिँ मैले हरिहर भवन त्यो भनेर राखेर चाहिँ अहिले म गभर्मेन्ट प्रिमाइसेस राख्छु होइन। अब टोटल नम्बर अब्जर्भड भनेर पनि हामीले राखेको छौँ होइन। यो भनेको चाहिँ हाम्रो हामीले चाहिँ सिम्पलेस्ट फर्ममा चाहिँ के भनेका छौँ भने एउटा मान्छेको मेमोरीले, किनभने हामी एक ठाउँमा बस्छौँ र ऱ्यान्डमली मान्छेहरू गन्दै जान्छौँ, यदि हाम्रो मेमोरी रिकलहरू होइन, नम्बर रिकलहरू म्याथमेटिकली इफ वी आर टु गुड वी क्यान डु मोर देन 10 होइन। तर हामीले चाहिँ सबै किसिमको मान्छेलाई भन्न सकौँ, महिला स्वास्थ्य स्वयंसेविकालाई पनि भनेर चाहिँ 10 नम्बर चाहिँ कम्पलसरी भनेर राखेका छौँ। सो म आफ्नो पनि अलिकति म्याथमेटिकल लिमिटेसन भए भएर म पनि जहिले पनि 10 को मल्टिपलमा कि 10-10 काउन्ट गरेर हामीले त्यसैको लागि मल्टिपल फर्म पनि भर्न सक्छौँ त्यही ठाउँमा बसेर भने। नभए भने जस्तो हामीले एकछिनको लागि भनौँ सिनेमा हल अथवा कुनै मन्दिरमा बसेको छौँ र एकछिनको लागि भन्दाखेरि त्यहाँ त एकैचोटि हामीले 50 जना पनि काउन्ट गरेर 50 भनेर लाको र नलाको छुटाउन सक्ने हुनाले चाहिँ इट्स इजी। मान्छेहरूलाई आते जाते गर्ने ठाउँमा भर्दाखेरि चाहिँ हामीले 10 को काउन्ट लिएर, तर मन्दिर कुनै एकदम प्रेस्क्राइब पार्टी प्यालेस होइन, जस्तो मैले आज मात्रै किर्तिपुर अहिले भर्खर किर्तिपुरबाट फर्किँदाखेरि त्यहाँ एउटा टिकटकको एकदम ह्यापनिङ प्लेस देखेँ कि सस भन्ने होइन। त्यो ससको भिड देख्यो भने चाहिँ अचम्म लाग्छ। अस्ति एक दिन फोन गरेर मैले सोधेको थिएँ होइन तपाईँहरूको आउनु सकिन्छ भन्दाखेरि पार्किङ खेतमा गर्ने भए आउनुहोस्, पार्किङै छैन भन्नुभयो भनेपछि लुक एट द क्राउड एन्ड हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै रिभर्स आउँछ, नोबडी विल बी वेयरिङ मास्क होइन। त्यस्तो ठाउँमा चाहिँ वेन वी क्यान काउन्ट र सम्झिनको लागि बल्कमा सकिन्छ ओके 50 जनाले लाएको रहेछ अनि 4 जनाले लाएको रहेछ भने त्यस्तो ठाउँमा यु क्यान गो विथ द लार्ज नम्बर्स बिकज वी क्यान सी द कम्पेरिजन विथ द प्लेस अल्सो होइन। अनि 10 गरेपछि त्यसपछि नम्बर अफ पिपल युजिङ मास्क प्रपरली भन्नाले मास्क त धेरैजनासँग हुन्छ होइन। कसैले हातमा झुन्डा हुन्छ, कसैले चिउँडोमा झुन्डा हुन्छ, कसैले कानमा झुन्डा हुन्छ, कसैको नाकबाट तल हुन्छ। यदि हामीले नाक मुख छोपिने गरी मास्क लगाएको छैनौँ भने त्यो नलगाएकै बराबर हो। तर हामीले चाहिँ दुई प्रकारले हेरेका छौँ, राम्ररी मास्क लगाउने, मास्क हुने र मास्क नलगाउने भनेर। त्यसैले प्रपरली लगाएको मान्छे चाहिँ हाम्रो 7 जना छ भने अहिले गन्दाखेरि टेन्टेटिभली इट्स जस्ट अ ऱ्यान्डम नम्बर। अनि त्यसपछि नाक मुख नछोपिने गरे तर मास्क भएको र मास्क राम्ररी प्रयोग नगरेको चाहिँ हाम्रो 2 जना छ भन्ने भयो भने चाहिँ अब तलको चाहिँ हामीले क्लिक मात्रै गर्यौं भने चाहिँ नम्बर अफ पिपल वेयरिङ मास्क र नम्बर अफ पिपल, यो अलिकति रङ रहेछ मैले करेक्ट गर्न भनेको छु, नम्बर अफ पिपल विथ मास्क र नम्बर अफ पिपल नट वेयरिङ मास्क भनेर चाहिँ आफै अटोमेटिकली इङ्ग्लिसमा क्याल्कुलेट हुन्छ।
तर नेपालीमा चाहिँ हाम्रो स्क्रिप्टको प्रब्लम भएको कारणले गर्दा हिसाब हामीले नै गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। 9 र 1 पनि हामीले नै टाइप गर्नुपर्छ। त्यो चाहिँ स्क्रिप्टको कम्प्याटिबिलिटीले यो फर्मेटले लिएन। त्यसपछि तल चाहिँ हाम्रो भेरी नट कम्पल्सरी बट वी क्यान अल्सो अपलोड द पिक्चर्स होइन, कुनै ठाउँमा गएर हामीलाई गर्नु पर्यो र हामीले चाहिँ उहाँहरूसँग भर्बल कन्सेन्ट लिएर चाहिँ वी क्यान से द्याट कन्सेन्ट लिएर पिक्चर अपलोड गर्न सक्छौँ। तर त्यसमा ह्यासल्स हुन्छ, चाहिन्छ, अप्ठ्यारो भएको छ भने पिक्चर पोर्सन इज नट कम्पल्सरी होइन, त्यसलाई चाहिँ हामीले कम्पल्सरी गराएको छैनौँ। किनभने कतिजनाको फोनले त्यो धेरै जसो फोनमा गरिन्छ भन्ने अज्युम गरेको हुनाले फोनले लिँदैन। त्यति भइसकेपछि चाहिँ हामीले के गर्छौं भन्दाखेरि अब यदि हामीले सबै भरेको छौं, हामीसँग डेटा कलेक्सन भए पनि नभए पनि हामीले यसलाई सबमिट गर्न सक्छौं है। यताबाट चाहिँ हामीले सबमिट बटन गरिदिन सक्छौं। सबमिट गर्दाखेरि कुनै पनि एस्ट्रिक फिल्ड चाहिँ भरिएको छैन भन्यो भने चाहिँ के हुन्छ, त्यो फेरि ड्राफ्टमा गएर तपाईहरुलाई कमान्ड दिन्छ। सो यु नीड टु गो ब्याक हैन, र त्यहाँ माथि आएको मेसेज अनुसार यु नीड टु फिल द एस्ट्रिक वाला, नत्र चाहिँ यो सबमिट भएर तपाईहरुले सानो यहाँ देख्नुभयो भने यो ओपन ब्राकेट यो क्लोज ब्राकेट छ हैन, त्यसमा त्यहाँ गएर ओपन गरेर यदि हामीसँग डेटा छैन तर सबमिट गरेको छौं भने त्यो यहाँ आएर बस्छ र हामीसँग डेटा भएको अवस्थामा यसलाई हामीले मजाले खोलेर हैन, तपाईले हेर्नुभयो भने अनि यसलाई हामीले खोलेर के गर्न सक्छौं, फेरि सबमिट गर्दियौं भने हाम्रो डेटा भएपछि यो गएर सर्भरमा बस्छ र भोलिपल्ट चाहिँ तपाईले चाहिँ आफ्नो त्यो ड्याशबोर्डमा गएर चाहिँ मेरो डेटा आयो कि आएन अथवा मेरो ठाउँ चाहिँ कस्तो रहेछ भनेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अघि मैले भने फर्स्टमा चाहिँ यु नीड टु डाउनलोड, पहिलो चोटी चाहिँ खोल्दाखेरि अनलाइन हुनु पर्यो, त्यसपछि यु क्यान अलवेज प्रोसिड विथ द अफलाइन थिङ। यसले र हामीसँग जुन बेला हैन जहाँ बस्दाखेरि घर आएर अथवा जहाँ गएर हुन्छ त्यहाँ गएर चाहिँ हामीले अपलोड गर्न सक्छौं। र कहिलेकाहीँ चाहिँ हामीले के पनि गर्न सक्छौं भने सेक्सन 3 चाहिँ भरेर आउने र कति ठाउँ त हामीलाई पहिला पनि थाहा हुन्छ भनेपछि यो माथिको सेक्सन्सहरु चाहिँ हामीले पछि पनि भर्न सक्छौं है। त्यसैले चाहिँ यो चाहिँ सिम्पल टुल हो। अहिले मैले बुझाउनलाई धेरै समय लगाए जस्तो छ, तर यो तपाईले भरेर हेर्नुभयो भने चाहिँ इट टेक्स ओन्ली 2 मिनेट्स फर यु। झन् तपाईहरु जस्तो यंगस्टर्सलाई त 1.5 मिनेट्स लाग्छ होला है। यो चाहिँ हाम्रो के हो भन्दाखेरि टुल्स हो। र मैले अघि पनि भने आई रियली इन्करेज यङ पिपल लाइक यु टु शेयर दिस टुल विथ योर फ्रेन्ड्स हैन। अब हुन त पोकेमन गो जस्तो यो इन्ट्रेस्टिङ त होइन, तर तै पनि हाउ वी आर परफर्मिङ र यो चाहिँ भोलि साँच्चीकै तपाईहरुले नै गएर पनि तपाईहरुको एडभोकेसीमा गभर्नमेन्ट भेट्नुहुन्छ, पालिका भेट्नुहुन्छ भने तपाईहरुले गएर पनि हेर्नुस् तपाईको पालिका यस्तो छ, तपाईको ठाउँ यस्तो छ भनेर चाहिँ एडभोकेसी गरेर प्रोग्राम गर्नलाई तपाईहरुलाई मद्दत गर्छ। यो चाहिँ अब हाम्रो भयो हैन, टुल्स भयो। योसँग चाहिँ त भाइ बहिनीहरुको कुनै पनि जिज्ञासा प्रश्न छ भने आई एम ह्यापी टु एन्सर। सन्जुजी आई थिङ्क यो एक्चुअली ड्यासबोर्ड देखाउँदा आई थिङ्क बिगर पिक्चर हेर्नलाई सजिलो हुन्छ होला सायद। ड्याशबोर्ड म दुईटै देखाउँछु ल। एउटा रफ ड्याशबोर्ड भन्छु, हुन्छ एउटा चाहिँ पेयर ड्याशबोर्ड भन्छु, जुन चाहिँ अन्डर कन्स्ट्रक्सन छ हैन। मेरो हजुर आइटी को कलिग छुट्टीमा हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई अलिकति काम गर्न नपाएको भएर आयो है। सो दिस विल बी द अलमोस्ट फाइनल ड्याशबोर्ड हैन, जसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ तपाईले कसरी ड्रप डाउनबाट सेलेक्ट हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब्जर्भेसनको बेसिसमा पनि हामी कहाँ छौं भनेर हेर्न सकिन्छ हैन। त्यो भनेको चाहिँ गत हप्ता हामी कस्तो थियौं र यो हप्ता के भयौं भनेर यु क्यान अलवेज कम्पेयर। त्यो एउटा चीज भयो। अनि प्रोभिन्स अनुसार, डिस्ट्रिक्ट अनुसार र पालिका अनुसार चाहिँ हामीले डेटा हेर्न सक्छौं। र यसलाई चाहिँ हामीले के गरेका छौं भने हाई, लो र मिडियम मास्क युजमा परिणत गरेका छौं र ट्राफिक लाइट दिन खोजेका छौं। यदि 75% भन्दा माथिलेकोमा चाहिँ मास्क देखिन्छ भन्यो भने चाहिँ त्यो चाहिँ हामीले ग्रीन, 50 to 74 मा छ भने येल्लोमा अरेन्जमा आउँछ, अनि त्यो भन्दा बिलो भयो भने चाहिँ रेड। मेरो पालिका चाहिँ कुन जोनमा छ भनेर हेर्न सकिन्छ, किनभने कोभिड संक्रमणलाई नै त्यसै गरेछ। र भोलि तपाईले हेर्नु भने कोभिड संक्रमणकोमा पनि सबै रेड, हाम्रो पालिका पनि रेड भयो भने चाहिँ के भयो भने त हाम्रो कोभिड संक्रमण हुनुको मेन कारण चाहिँ मास्कै नलाउनु हो भनेर निकालेर हामीले आफ्नो साथीभाइहरूदेखि लिएर सबैलाई चाहिँ मास्क लाउनलाई रिइन्फोर्स गर्न सक्छौं, प्रपरली मास्क लाउनलाई।
र यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो चाहिँ अलिकति जिल्ला मात्र राख्दाखेरि चाहिँ अनफेयर हुन्छ, किनभने कतिवटा जिल्लाको पालिकाको डेटा हामीलाई नआउन पनि सक्छ भने चाहिँ हाउ एम आई पर्फर्मिङ एज अ पालिका भनेर चाहिँ यहाँबाट डिस्ट्रिक्ट क्लिक गरेर र डिस्ट्रिक्ट पनि राख्छौँ र पालिकामा पनि क्लिक गरेर चाहिँ हामी हेर्न सक्छौँ। यो चाहिँ अहिले मैले पीडीएफ फर्मेट देखाएको भएर नभएको। अनि कतिजनाले भर्यो, त्यसमध्ये चाहिँ एभरेज मास्क युज कति, पर मन्थ मास्क युज कति र लास्ट क्वार्टरको मास्क युज कति भनेर पर्सेन्टेजमा चाहिँ हामी निकाल्छौँ। यसले चाहिँ नेसनल सिनेरियोलाई दिन्छ, हामीसँग जति डेटा कलेक्ट हुँदै जान्छ होइन, र जति सक्दो धेरै भयो राम्रो। अनि सेकेन्डमा चाहिँ यही हामीले के गर्न सक्छौँ, ड्रप डाउनबाट मेरो पालिकामा चाहिँ कस्तो छ भनेर हेर्नलाई चाहिँ यो चाहिँ अहिले हाम्रो चाहिँ, अनि कसले भर्यो कति भर्यो भनेर नाम पनि हेर्न सक्छौँ। जस्तो यो चाहिँ तपाईँले अहिले हेर्नुभयो भने टोखाको हो। टोखाले चाहिँ माथि चाहिँ हाम्रो टोटल अब्जर्भेसन आउँछ, अहिलेसम्म 1640 वटा भरेको छ रियलमा। त्यसमा चाहिँ जम्मा हेर्नुहोस् 50% ले मात्रै प्रपरली मास्क लगाएको छ। अनि यो धेरै जसो डेटा चाहिँ काठमाडौँको टोखा र उसको के अरे यसको नाम कीर्तिपुरको हो होइन। र 378 ले चाहिँ हाम्रो प्रपरली लगाएको छैन, तर उनीहरूसँग मास्क चाहिँ छ हेर्नुहोस् होइन। त्यो भनेको मतलब चाहिँ दे क्यान अफोर्ड मास्क र उनीहरूलाई चाहिँ लाउन सिकाएर र कम्पलसरी गरिदिए मात्रै हो भने 384 जनाले चाहिँ स्टिल नट वेयरिङ मास्क। उनीहरूलाई चाहिँ अब यदि किन्न सक्दैन भने हामीले अलिअलि फ्री डिस्ट्रिब्युसन पनि गर्नु पर्यो, तर सक्छ भने कुनै किसिमको पालिकाहरूसँग अथवा पुलिसहरूसँग मिलेर रिइन्फोर्समेन्टको काम चाहिँ गर्नुपर्ने देखिन्छ। यहाँ चाहिँ सेक्टर पनि देख्नुहुन्छ कहाँ कहाँ कस्तो छ भनेर होइन। अनि त्यसपछि अदर सेक्टर नाउ उनीहरूले टोखाको पनि यो माथिको टोखा हो अनि तलको चाहिँ कीर्तिपुर हो भनेपछि कुन कुन ठाउँमा भएको छ भन्ने पनि देखिन्छ र आफ्नो एरिया अनुसार निकाल्न सकिन्छ भने अब्जर्भर अर्गनाइजेसनको नाम पनि छ। जस्तो 94 जना चाहिँ हामी अदर्समा छौँ, अदर्सको पनि डिप डाइभ हामी जान सक्छौँ पछाडि भने। अनि त्यसपछि अर्को चिज चाहिँ त्यसपछि अर्कोमा चाहिँ हामी इफ इन्ट्रेस्टेड वी क्यान किप द नेम्स एज वेल, तर हामी थर्ड यो अगाडिको फर्स्ट पेज, यो सेकेन्ड पेज, थर्ड पेज र फोर्थ पेजमा पनि, किनभने यसमा अलिकति धेरै इन्फर्मेसन्सहरू छ, हामी चाहिँ फोर्थ पेजमा पनि जान्छौँ। यो सँगै म तपाईँहरूलाई चाहिँ यो त अब उ गरेर देखाएँ होइन, ड्यासबोर्डको लिङ्क पनि दिनको लागि चाहिँ अहिले भएको ड्यासबोर्ड जुनको लिङ्क चाहिँ म तपाईँहरूलाई अहिले यो च्याटमै हालिदिन्छु। अहिले चाहिँ यसरी आइरहेछ इफ यु सी इट होइन। अहिले अब एकछिनको लागि भनौँ भने लास्ट भनेर होइन अब गरेर अनि सेलेक्टमा जानुभयो र तपाईँले गर्नुभयो भने विक भनेर हामीले रिलोड गर्न पनि सक्छौँ होइन। एकछिनको लागि हेरौँ कसले हो, प्रोभिन्स 2 मा पनि भरेको रहेछ। म प्रोभिन्स 2, मेरो प्रोभिन्स 2 हेरौँ त, लुम्बिनी आएछ, जम्मा 2टा भरेको रहेछ होइन। प्रोभिन्स 2 मा म एकचोटि रिलोड गर्छु। अहिलेलाई चाहिँ यो म्याप चाहिँ अलिकति हामीलाई टाइम लागेको कारण चाहिँ हामीले पालिकासम्मको म्याप नपाएको हुनाले पनि अस्ति नै यसलाई रिप्लेस गर्न नसकेको। प्रोभिन्स 2, प्रोमिस 2 को हामीले धनुषा र रौतहटमा भरेको छौँ। लेट्स गो टु धनुषा ओन्ली होइन। धनुषामा पनि जनकपुर र वैदेही भन्नेमा भरेको रहेछ। जनकपुरमा 8 वटा भरेको छ। जनकपुर धाम मात्र हेर्दाखेरि चाहिँ व्हाट यु विल सी इज 9 वटा सबमिसन छ। अहिलेसम्म चाहिँ हामीले गर्दाखेरि मेरो नै हेर्नु भने 71 जनामा हेर्नुहोस् 24 जनाले मात्रै लगाएको छ, 46 जनाले लगाएको छैन होइन। त्यसमा 14 जनाले मात्रै प्रपर्टी लगाएको छ। ल हेर्नुहोस् जनकपुरको अवस्था त्यस्तो देखिन्छ है, भेरी पुर मास्क ऊ देखिन्छ कम्पेयर टु काठमाडौँ। अनि त्यसपछि हामी सेकेन्ड स्लाइड सेकेन्ड पेज पनि जान सक्छौँ, जसमा चाहिँ हामीले स्पेसिफिक तपाईँले हेर्नुभयो भने अब के देखिन्छ भन्दाखेरि यो मान्छेहरूले 5 जना मान्छेहरूले भर्नु भएको रहेछ, यो ठाउँमा भर्नु भएको रहेछ होइन। सबैजना युनिसेफ र एउटा चाहिँ डमी रहेछ। यो डमी चाहिँ हामी क्लिन गर्छौँ, 7 वटा मात्रै हुन्छ। र यसरी वडा पनि हामीले भर्दै गयौँ भने यति 3-4टा वडामा भरिएको छ। लुक एट यो भनेको चाहिँ एक हिसाबले हामीले जहिले पनि हेर्ने हो भनेको त रिप्रेजेन्टेटिभ हेर्ने हो, तर यसले चाहिँ रियल पालिकाको पिक्चर दिन्छ। र अब यो चाहिँ हाम्रो साथीहरूले चाहिँ पालिका जनकपुरको मेयर र त्यो प्रोभिन्स 2 को अफिस पनि त्यही भएर उहाँहरूलाई देखाइसक्नु भएको छ। एन्ड दे अग्री द्याट उहाँहरूले जे देख्नु भएको छ बजारमा इट्स अ रियल पिक्चर, इट्स विच कमिङ एज अ एभिडेन्स है। त्यसले गर्दाखेरि भोलि यसरी पनि नामहरू पनि पेजहरूमा चाहिँ हामीले हेरेर जान सक्छौँ।
र रियली यदि हामी कोभिडबाट छुटकारा पाउन चाहन्छौँ भने चाहिँ we don't have choice of not wearing mask, है। जस्तो गाह्रो भए पनि ल गाह्रो 10% लाई होला अथवा 5% होला, they can go with it, but if us remaining 95% wear mask, then we are safe from COVID. यति भयो भने maybe we can normalize our life, especially we can go to our school, colleges, and meet friends and have a fresh start with our education. So thank you. अरु कुनै questions, answer, confusion छ भने चाहिँ म तयार छु गर्नलाई, but special thank you to हाम्रो सुमित भाइलाई यो अवसर जुटाइदिनु भएकोमा चाहिँ, र तपाईहरु अलमोस्ट हामीले सुरु गर्दाखेरि बिस्तारै गर्दाखेरि 33 जना छौं भनेको सुमित भाइलाई छोड्ने हो भने मैले लास्ट टाइम पनि ओरिएन्ट गरिसकेका थिएँ, हामी 31 people are there। तपाईहरुले यो हप्ताको 5 वटा मात्रै भर्दिनु भयो भने we will shine. Thank you. And you say, I mean, would like to present it as a Nepal success story to the outside world also. Thank you. Thank you, Sanjuji. कसैको के क्वेशन छ भने maybe they can raise hand or chat मा लेख्दा पनि हुन्छ हैन। So like अब एकदम सिम्पली वेले हेर्ने हो भने एउटा फर्म भर्ने हो हैन, तर त्यो फर्मको कन्ट्रिब्युसनले चाहिँ अल्टिमेटली के गर्ने छ भने चाहिँ कुन ठाउँ रिस्की छ कुन ठाउँ रिस्की छैन, वा भोलि आएर गभर्नमेन्टलाई चाहिँ भ्याक्सिनेसन ड्राइभहरू गर्नु पर्यो भने चाहिँ कुन ठाउँमा एकदमै निड छ, बिकज जुन ठाउँमा चाहिँ अब लेट्स से मास्क युज एकदमै कम छ त्यो ठाउँलाई अलिकति इन केस अफ मास्क एडभोकेसीदेखि लिएर हुन्छ नि त्यहाँ हुने भ्याक्सिनेसन ड्राइभदेखि लिएर धेरै कुरामा चाहिँ त्यो डेटाले चाहिँ सर्टन काइन्ड अफ हेल्प भइरहेको हुन्छ हैन। अब रोट्र्याकमा हामी त्यत्तिकै नै प्रोजेक्टहरू गरिरहेको हुन्छौँ। अहिले कोभिडको कारणले चाहिँ अब कति ठाउँमा हामीले प्रोजेक्ट गर्न पनि पोसिबल भइरहेको छैन, तर आई थिङ्क तपाईँको क्लबहरूलाई चाहिँ यो एउटा एकदम इन्ट्रेस्टिङ प्रोजेक्ट हुन जान्छ, जहाँ चाहिँ मान्छेहरू इभन इफ दे डोन्ट गेट अफ द आउट द हाउस घरमै बसेर झ्यालबाट हेरेर पनि डेटा भर्न सकिन्छ क्या यसमा। सो एकदम सिम्पल वे अफ कन्ट्रिब्युटिङ हुन्छ नि हाम्रो कम्युनिटीलाई डेटा प्रोभाइड गरेर त्यो डेटा अनुसार अब पछि गएर हाम्रो नगरपालिकाले वा गाउँपालिकाले वा हुन्छ नि यो ओभरअल नेसनमा चाहिँ कुन हिसाबले कस्तो कस्तो स्ट्राटेजी बनाउनुपर्छ भन्ने ड्राइभ देखाउनलाई पनि यो एक हिसाबले महत्त्वपूर्ण हुन्छ हैन। अनि उहाँले भने जस्तै यो यसमा एकदम राम्रो नम्बर अफ डेटा आयो भने चाहिँ यसले चाहिँ सम काइन्ड अफ भोलि आएर हामीले उहाँले भन्नुभयो जस्तै एउटा नेसनल सक्सेस स्टोरी जहाँ चाहिँ रोट्र्याक रोटरीको कन्ट्रिब्युसन चाहिँ मेबी हुन्छ नि 10,000 डेटा 20,000 डेटा चाहिँ हामीले कन्ट्रिब्युट गरेका छौँ भन्ने पनि हिसाबले हुन्छ हैन। सो यो चाहिँ अब ओनरसिपको हिसाबले तपाईँले युनिसेफको प्रोजेक्टको हिसाबले नहेर्नु, किनकि यहाँ कतै पनि ब्रान्डिङ छैन हैन। यो सबै आफ्नै क्लबको प्रोजेक्ट हिसाबले तपाईँले प्रमोट गर्दा पनि प्रब्लम हुँदैन हैन सञ्जुजी? ए अफ कोर्स। अनि अर्को चिज पनि मैले सुमितजीले भन्दै गर्दाखेरि चाहिँ के भन्न लागेको भन्दाखेरि इफ वी रियली गो इट वी वुड लाइक टु मेक इट अ जोइन्ट राइट अप फ्रम अल द अर्गनाइजेसन हु कन्ट्रिब्युट्स के हामी सबैको एक हिसाबले हामीले अझ यसलाई नाम दिउँ कि भनेर हैन। अहिलेसम्म हामीले देखेको नाम देखेको चाहिँ मास्क वाच भनेर मात्रै हो हैन। अनि त्यसपछि भोलि गएर चाहिँ धेरै टुल्सहरू आएको छ, नआएको पनि होइन, तर यसलाई चाहिँ मास्क वाच दिएर इट्स एन इनिसिएटिभ अफ अल अर्गनाइजेसन हु विल बी कन्ट्रिब्युटिङ भनेर चाहिँ हामी राख्न चाहन्छौँ। हामीले युनिसेफले त एउटा आइडिया मात्रै निकालेको हो, तर यो आइडियालाई साकार बनाउने काम चाहिँ हामी सबैजना मिलेर गर्न सक्छौँ। एन्ड वी everyone will be acknowledged अथवा हामीले if we really have a thing we can do a big with government पनि के भोलि CCMC ले यो डेटा हेरेर चाहिँ सबैलाई एक्नोलेज गर्यो भने चाहिँ डेटा आउँदै गयो भने चाहिँ उहाँहरूले वाइडर प्रमोसनको लागि पनि दे विल डेफिनेटली हेल्प अस। तर हामीले अहिले नै डेटा भर्न सकेनौँ भने त त्यहाँसम्म जानलाई चाहिँ अलिकति पनि डेटा नभइकन चाहिँ मजा नहुने भएर वी आर ट्राइङ टु इन्गेज विथ एभ्रीवान हामीले थाहा पाएको जति सबैलाई चाहिँ यसै गरी बोलाउँदै ओरिएन्टेसन गरेर वी आर सिकिङ सपोर्ट फ्रम यु अल सो द्याट दिस शुड बी आवर प्रोडक्ट निदर दि युनिसेफ प्रोडक्ट। यसलाई एकदम ब्युटिफुल नाम एकदम क्याची नाम दिनुहुन्छ भने वी वुड लाइक टु हेभ द्याट, अनि नेम फ्रम दिस पर्सन भनेर पनि हामी वी वुड लाइक टु पुट इट हियर के इन अ ड्यासबोर्ड। सो कसैको केही फिडब्याक वा हुन्छ नि कि कन्फ्युजन भएछ भने प्लिज अनम्युट गरेर बोल्नु होला। इफ अनम्युट गर्न प्रब्लम छ भने चाहिँ रेज ह्यान्ड गरिदिनु होला, म लेखिदिन्छु है। नेत्रजी के बोल्दै हुनुहुन्थ्यो? हजुर नमस्कार है, म रोट्र्याक नेत्र रम्तुल, रोट्र्याक क्लब काठमाडौँ प्रेसिडेन्ट हो। मलाई कन्फ्युजन त्यसमा के भयो भन्दाखेरि चाहिँ जस्तै अब
त्यो डाटा अपडेट गर्दै गर्दाखेरि चाहिँ अब एउटै ठाउँको हुन्छ नि सेम एउटै ठाउँको डाटाहरू पनि अब त्यतिजना मान्छेले अब्जर्भ गरेर अपडेट गराइरहेछ भने त्यो केसमा त्यस्तोले केही फरक पर्छ कि पर्दैन? अब सिन्स इट्स नट अ प्रपर सिस्टमेटिक टुल भन्छु हैन, सायद तपाईले काउन्ट गरेको मान्छे त्यही दिन र मैले काउन्ट गरेको मान्छे त्यही दिन हुन सक्छ, बट द्याट पर्सन इज अ डिफल्टर के हैन, उसले कहिले पनि नलाउने कुनै बेला पनि नलाउने हो नि, वी माइट नट बी फिलिङ एट द सेम टाइम, त्यसैले त्यसलाई चाहिँ फरकै पर्दैन। एउटै ठाउँको तपाईले हेर्न सक्नुभयो भने मैले लिंक पठाइदिएको छु, कीर्तिपुरको हेर्नुभयो भने बाघ भैरव भन्ने ठाउँको एकदमै धेरै छ के, किन तर त्यो बाघ भैरव भनेको उहाँहरूको मेन सिटी रहेछ, मैले अघि भने चाहिँ लहना सबै त्यतैतिर पर्दो रहेछ के। सो त्यसमा आई थिंक प्रब्लम किन हुँदैन भने लेट्स से थापाथलीमा चाहिँ 5 जनाले थापाथली सेन्टरमा कन्ट्रिब्युट गर्नुभयो भने आउने त एभरेज हो नि त। सो एउटा मान्छेले 10 मा 5 राख्दियो, अर्कोले 10 मा 4 होला, अर्कोले 10 मा 6 होला, एभरेजमा गर्दा अलमोस्ट 5-6 नै निस्किन्छ नि त। सो त्यो एभरेजमा जाने हिसाबले चाहिँ कुन ठाउँ रिस्की हो भन्ने हिसाबले चाहिँ त्यो इन्डिकेटर चाहिँ सेम नै दिन्छ। मोर जति बढी डेटा भयो त्यति रिफाइन हुने भयो झन्। हो, मैले अलिअलि यो डेटा फिल्डको मान्छे भएर थाहा भएको के। त्यही भएर मलाई हेल्प त्यही भएर म त एकदम आइ एम भेरी पोर विथ दिस आईटी थिङ है। हजुर, सो डेटा चाहिँ सेम ठाउँको मल्टिपलै आए पनि जति धेरै डेटा आयो, डेटा भनेको अब जति बढी डेटा भयो त्यति रिफाइन हुँदै जाने हो के। रादर एकजनाले कन्ट्रिब्युट गर्यो भने मेबी त्यो दिन फेरि हामी रिच इन्फर्मेसन। हजुर, सो अरु कसैको हामी एकदम रिच हुन्छौं के। हजुर, सञ्जु के एड गर्दै हुनुहुन्थ्यो? ए हामी तपाईले भनेको जस्तो जति धेरै डेटा गर्यौं हामी रिच हुन्छौं डेटामा र त्यति पावरफुल हुन्छौं हाम्रो आर्गुमेन्टमा भनेको। सो यसको ओनरशिप चाहिँ तपाईहरु क्लबहरुले आफ्नै क्लबको एउटा प्रोजेक्ट वा एक्टिभिटी हिसाबले गर्दा पनि हुन्छ हैन। हाम्रो रोटेक नेपालमा यो प्रोजेक्ट गरे भनेर तपाईले अपडेट गर्दा पनि हुन्छ। इट्स सम वे वी आर कन्ट्रिब्युटिङ हुन्छ नि ओभरअल यो इकोसिस्टममा। सो यस्तै ओपन कोलाबोरेसन प्लेटफर्ममा चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ आई थिंक एउटा बिगर इम्प्याक्ट आउँछ हैन। सो फिल फ्री हैन, तपाईहरुलाई अब के कन्फ्युजन छ वा आज एकदम अब झट्टै यो सेसन भयो डाइजेस्ट गर्न गाह्रो भयो भने पनि इफ फेरि एकचोटि सेसन चाहियो भने मेबी वी क्यान कलेक्ट रिएसेम्बल एन्ड डु इट हैन। झट्ट आज सुन्दा चाहिँ अलिकति कन्फ्युज भए पनि हुन सक्ला हैन। बट जस्ट एकचोटि एक्सप्लोर गर्नु होला, तपाईहरुलाई यो लिंकहरु पनि हामी पठाइदिन्छौँ हैन मेलको थ्रु। सो एक्सप्लोर गर्नु होला वा तपाईहरुलाई के कन्फ्युजन भयो भने हामी छदैछौँ। यसको ओभरअल कोअर्डिनेसन चाहिँ सदीक्षा जीले गर्दै हुनुहुन्थ्यो, तर आज चाहिँ उहाँ अलिकति बिरामी भएकोले चाहिँ म चाहिँ आजको यता यो कोअर्डिनेसनमा आइदिएको हो हैन। सो के कन्फ्युजन छ भने यु क्यान रिच आउट टु सदीक्षा। सो अरु केही क्वेशन छ भने चाहिँ वी क्यान कन्टिन्यू। यसको रेकर्डिङ्स जो पछि आउनु भयो, यसको रेकर्डिङ्स चाहिँ हामी युट्युबमा हाल्दिन्छौँ अनि त्यही युट्युबको डिस्क्रिप्सनमा चाहिँ यो दुईटै ड्याशबोर्ड र के भन्छ हाम्रो यो लिंक पनि हाल्दिन्छौँ हैन। सो लास्टमा आउनु भएको छ भने चाहिँ यो रेकर्डिङ हेरेर पनि तपाईहरुले के भएको थियो अगाडि भनेर हेर्न सक्नुहुनेछ। अनि अब यदि तपाईहरुले आफ्नो क्लबमा चाहिँ अलिकति यो यसको मोर डिटेल बुझाउन खोज्नुहुन्छ भने चाहिँ त्यही रेकर्डिङ शेयर गर्दा पनि भयो। सो फिल फ्री टु युज इट हैन, यो हाम्रो आफ्नै टुलको हिसाबले जाउँ। सो अरु केही तपाईहरुको छ भने चाहिँ वी क्यान कन्टिन्यू, अदरवाइज ऱ्याप अप गरेर मेबी इफ निडेड वी क्यान ह्याभ अनदर सेसन, अर तपाईहरुले कन्ट्रिब्युसन स्टार्ट गर्दा पनि हुन्छ। हाम्रो यो ड्याशबोर्ड छँदैछ जुन हरेक दिन रिफ्रेश हुन्छ। सो त्यहाँबाट पनि हामीलाई चाहिँ यो इन्डिकेटरहरु थाहा भइरहेको हुन्छ रोट्याक्टर्सहरुबाट आएको कन्ट्रिब्युसनको कुराहरु। So I guess we are good. म सदीक्षाजीलाई त्यो टुल्सको वान पेजर पनि पठाइदिन्छु, हाउ टु फिल पनि छ, अनि त्यसपछि त्यसको स्टेप बाइ स्टेप गाइड्सहरु पनि छ। म त्यो इमेलमा त्यो पनि राख्दिन्छु, सो इट विल बी युजफुल। र मेरो विचारमा यंगस्टर्सहरुलाई त्यो फिल गर्न त केही पनि गाह्रो हुँदैन। सो इभन तपाईहरुले आफै पनि मल्टिपल ठाउँमा गएर पनि कन्ट्रिब्युट गर्न सक्नुहुनेछ हैन। सो जता हो त्यतै मात्र होइन कि आज म अब कतै लवनखेलतिर गएँ भने लवनखेलको डेटा, काठमाडौँतिर छु भने चाहिँ अब उता काठमाडौँतिरको डेटा हुन्छ नि, त्यसरी चाहिँ ठाउँ ठाउँको डेटाहरु कलेक्ट गर्ने अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ एउटा बिग पुल अफ डेटा होस् जहाँबाट चाहिँ हामीलाई रिस्की प्लेस कहाँ छ वा मार्क्सको ओरिएन्टेसन चाहिने वा मार्क्सको एडभोकेसी गर्नुपर्ने ठाउँहरु कहाँ छ त्यसको चाहिँ एक्ज्याक्ट डेटा आओस्
somehow गभर्नमेन्ट लेभलमा इम्प्लिमेन्टेसन गर्नलाई पनि सजिलो भयो वा इभन सञ्जुजी तपाईँको स्क्रिन सेयर भइरहेछ है तपाईँको फाइबर ओके सो मेरो यहाँ ठ्याक्क छोरीको फोन आयो के अनि सो somehow यसले चाहिँ एक किसिमको इन्डिकेसन दिन्छ भोलि आएर तपाईँहरूलाई पनि प्रोजेक्ट गर्नु पर्यो भने चाहिँ मार्क्स डिस्ट्रिब्युसन वा हुन्छ नि मार्क्स रिलेटेड एडभोकेसीहरू चाहिँ कता गर्नुपर्छ भन्ने पनि एउटा नलेज हुन्छ होइन सो त्यो हिसाबले हामीलाई पनि प्रोजेक्ट गर्ने एभेन्युजहरू वा एरियाजहरू सेग्रिगेट गर्नलाई पनि सजिलो हुन्छ यो टुलले होइन सो मोर द कन्ट्रिब्युसन द बेटर होइन सो त्यही हिसाबले जाम होला इफ केही छैन भने चाहिँ विल ऱ्याप इट अप यसको रेकर्डिङ्सहरू चाहिँ वी विल पोस्ट इट अन युट्युब सुमित दाइ एउटा सानो क्वेसन हजुर जस्तो हामीले जस्तो एज अ प्रोग्राम प्रोजेक्टहरु लाग्यो भने चाहिँ यो चाहिँ खास कमिटीमा पर्छ है चाहिँ कमिटीमा पर्यो कम्युनिटी ए ओके हस् थ्यांक यू हजुर हस् सो तपाईहरुको कम्युनिटी एभेन्यूमा चाहिँ यो प्रोजेक्टलाई गर्न सक्नुहुनेछ so I think we're good Sanjuji wrap up गर्नु होला है गरौँ होला ए हस् So, thank you very much. है सबैजनालाई स्पेशली रोड ट्र्याकको अल कलिग्स अनि हाम्रो सदीक्षा र सुमित भाइहरुलाई चाहिँ धेरै धेरै धन्यवाद अवसर दिनु भएकोमा अब ड्याशबोर्डमा चाहिँ रोड ट्र्याकबाट म भोलि चाहिँ रोड ट्र्याक राख्न लाउँछु नै हैन तर त्यो शेयर हुनलाई चाहिँ मोस्ट प्रोबेबली एक दिन जस्तो त लाग्छ होला त्यो पनि रिफ्लेक्ट भएर आउनलाई सो यु क्यान सेलेक्ट इट अन दैट बेसिस सो रोटरी रोड ट्र्याक भनेर आउँछ कि रोड ट्र्याक भनेर अलग हुन्छ what do you want? I think rotary road track should be fine. लामो ड्रप डाउन नराखौं भनेर हो हजुर हजुर I think rotary/road track should be fine. If भोलिसम्म अपडेट भएन भने तपाईहरुले रोटी नै युज गर्दा हुन्छ अहिले हैन म सकेसम्म I will ask them to update it. त्यो गरिसकेपछि अनि you can select that अनि भोलि तपाईले नै हेर्दाखेरि मेरो रोड ट्र्याकको को साथीहरुले गरेछ भने you can have competition among yourself. तर I'm expecting that अब अहिले चाहिँ गरेर at least 3 to 5 entry per week आयो भने from different places where you stand त्यो भयो भने चाहिँ गजब हुन्छ because just you have to memorize and घर आएर फिर्ता लेख्दाखेरि पनि हुन्छ so expecting a lot that we can see how Nepal is performing in terms of mask use किनभने हामीले धेरै पालिकाहरुसँग कुरा गरेर चाहिँ मास्क कम्पल्सरी गर्नुस् भनेको छ विभिन्न माध्यमबाट हामीले मास्क लाउँ भनिरहेछ but still behaviors is going down के त्यसले गर्दाखेरि पनि अनि कोभिड is coming up त्यसलाई प्रिभेन्ट गर्नको लागि अझ बेसिक अब यही भर्दाखेरि पनि यु विल रिमेम्बर टु वेयर मास्क अर्को चाहिँ पोजिटिभ साइड है त हस् थ्यांक यू भेरी मच एन्ड हैव अ गुड नाइट सी यू अगेन इफ निडेड र तर अर्को चोटी धेरै भरिसकेपछि चाहिँ वी विल बी इन टच है भर्चुअली नै होला तर है त हस् थ्यांक यू भेरी मच थ्यांक यू सो मच सञ्जुजी थ्यांक यू एभ्रीवन फर जोइनिङ प्लिज कन्ट्रिब्युट गरिदिनु होला अनि इफ केही कन्फ्युजन छ भने हाम्रो युट्युब च्यानलमा हेरिदिनु होला है सो थ्यांक यू सो मच केही कन्फ्युजन छ भने यु क्यान अल्सो कन्ट्याक्ट टु सदीक्षा एज वेल सो मैले मिटिङ चाहिँ एन्ड गरे थ्यांक यू सो मच हस् थ्यांक यू